टेलिभिजन। सम्मान्य अध्यक्ष महोदय, नेपालको संविधान बमोजिम मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै संघ प्रदेश तथा स्थानीय तह बीचको समन्वय, कानून निर्माण, स्रोत संकलन तथा बाँडफाँड आयोजनाहरूको कार्यान्वयन लगायतका विषयमा तहगत सरकारका बीच निरन्तर संवाद, समन्वय र सहकार्य हुन कठिनाई भइरहेको भन्ने गुनासो आइरहेको सन्दर्भमा राष्ट्रिय सभा नियमावली नियम 147(1) बमोजिम तहगत सरकार बीच समन्वयको जिम्मेवारी पाएको राष्ट्रिय सरोकार तथा समन्वय समितिले प्रतिनिधिमूलक रूपमा तिनै तहका सरकार बीच छलफल तथा संवाद गराई सरकार सरोकारवालाबाट प्राप्त व्यावहारिक सुझावहरूका आधारमा कानून निर्माण, स्रोत विनियोजन, योजना तर्जुमा लगायतका विषयहरूमा सरकारलाई सुझाव दिने उद्देश्यले मिति 2075/10/24 मिति 2076/1/12 गतेसम्म सातवटै प्रदेशमा तहगत राज्य संरचनाको विकासमा समन्वय विषय प्रादेशिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको थियो। प्रादेशिक अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूको प्रस्तुत गरेका कार्यपत्रहरूमाथि प्राप्त सुझावहरू, कार्यपत्रमाथिका जिज्ञासा तथा सुझावहरू, समूहगत छलफलको क्रममा उठेका विषय निष्कर्ष तथा सुझावहरू समेतको आधारमा समितिले नेपाल सरकार तथा प्रदेश तथा स्थानीय तहलाई हामीले केही सुझाव निष्कर्षहरू प्रस्तुत गरेका छौँ। राज्यको तिनै तहका प्रतिनिधिहरूको बीचमा एकै ठाउँमा उपस्थित गराएर विभिन्न विषयमा छलफल, बहस र निष्कर्ष सुझावहरू हामीले प्राप्त गरेका छौँ र समितिको निर्णयबाट आज हामीले यहाँहरूको बीचमा प्रस्तुत गरेका छौँ। सम्मान्य अध्यक्ष महोदय, राष्ट्रिय सरोकार तथा समन्वय समितिको मिति 2076/1/26 गते बसेको बैठकबाट पारित गरेको प्रादेशिक अन्तर्क्रियाका सम्बन्धी प्रतिवेदन सम्मान्य अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 नियम 159(1) बमोजिम यस सभा समक्ष पेश गर्दछु। धन्यवाद। आज यो जुन विधेयक नेपाल सरकारले प्रस्तुत गरेको छ, यो अत्यन्त महत्त्वपूर्ण विधेयक, यो अत्यन्त संवेदनशील पनि विधेयक र यो अत्यन्त आवश्यक र जरुरी पनि विधेयक। नेपालमा पहिलोपल्ट संघीयता प्राप्त भएकोले त्यो संघीयता कसरी सञ्चालन गर्ने भन्ने विषयमा बडो होसपूर्वक संविधानले व्यवस्था गरेको छ। त्यही व्यवस्थालाई उचित ढङ्गबाट कार्यान्वयन गर्नको निम्ति र संघीयतालाई सफल पार्नको निम्ति बनाइएको यो विधेयक। त्यस भएको हुनाले यो विधेयकमा अन्तर प्रदेश परिषद धारा 234, प्रदेश प्रदेश बीचको सम्बन्ध धारा 233, सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध धारा 232, सङ्घ प्रदेश बीचको सम्बन्ध धारा 231, यसलाई यो प्रस्तावनामा नै लेखेको रहेछ यो कुन धारा अन्तर्गत आयो भनेर, 232, 233 र 235 बमोजिममा आएको छ भनेर यहाँ लेखेको छ। त्यसकारणले यसलाई तिन चारवटा शब्दले बडो परिमार्जित गरेको छ। शब्दको खेल खुब हुन्छ राजनीतिमा। समन्वय भन्ने शब्द, समन्वयको आधारमा धारा 235 त्यस्तो धारा हो। सङ्घ प्रदेश र स्थानीय तहको बिचको सम्बन्ध कसरी हुन्छ भन्दा समन्वयको आधारमा हुन्छ भनेर किटानी सैद्धान्तिक रूपमा बताइएको छ। त्यस्तै धारा 131 के भनिएको छ, 232 के भनिएको छ भने सहकारिता, सह अस्तित्व र समन्वय। के हो त सहकारिता भने, के हो त सह अस्तित्व भने, कसरी लागू हुन्छ सह अस्तित्व, कसरी सहकारिता हुन्छ? तिनटैको सहकारिता, तिन प्रदेशको, तिनटै तहका सरकारका सह अस्तित्व कसरी हुन्छ, यस विषयमा हाम्रो सङ्घीय कानुनले निर्देशन दिन सक्ने कुरा पनि छ, प्रदेशलाई निलम्बन गर्न सक्ने कुराहरू पनि छ। त्यस कारणले यो बडो गम्भीरतापूर्वक छलफल गर्नुपर्ने विषय भएको हुनाले यसलाई दफावार छलफल गरेर समितिमै लगेर राम्रोसँग छलफल गरेर अगाडि बढाउनुपर्छ। बत्ती बल्यो। धन्यवाद।
सङ्घ प्रदेश र स्थानीय तहबिचको अन्तर सम्बन्ध व्यवस्थित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा हामी उपस्थित भएका छौँ र छलफलमा भाग लिनुहुने 11 जना माननीय सदस्यजीहरूले आफ्ना आफ्ना सुझाव राय सैद्धान्तिक छलफलमा सहभागी हुनुभएको छ। म उहाँहरूलाई सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तुत विधेयकको बारेमा माननीयज्यूहरूले दिनुभएका सुझावहरू र यसलाई अझ परिष्कृत गर्ने कुरामा सहयोगी नै हुनेछन् र यो एउटा सैद्धान्तिक छलफलपछि यसको प्रक्रियामा यो समितिमा जाने, अझ दफावार छलफल हुने, त्यसपछि यसले परिमार्जन हुने, यहाँ आएपछि यो राष्ट्रिय सभामा उत्पत्ति भएको विधेयक भएको हुनाले यो प्रतिनिधि सभामा गुज्रिएर फेरि सन्देशसहित यहाँ आएर यसले पूर्णता लिनुपर्ने अवस्था छ। यसको बारेमा हामी सबै जानकार नै छौँ। सरकारको तर्फबाट यो विधेयक यहाँ प्रस्तुत भएको छ र यसको सैद्धान्तिक आधार भनेको मूलत नेपालको संविधान नै हो र त्यसको आधारबाट यसलाई व्यवस्थित गर्नको निम्ति हामीले अहिले यो प्रणाली, यो व्यवस्था, यो समन्वयको ढाँचाबाट जाँदाखेरि काम चल्ला भन्ने हिसाबले सरकारको तर्फबाट यो विधेयक यहाँ प्रस्तुत गरिएको छ। अब यसमा रहेका कतिपय कमीहरू हटाउनको निम्ति संसदले योगदान गर्ने नै छ। यसलाई समृद्ध बनाउने कुरामा, पूर्णता बनाउने कुरामा हामी सबैको उल्लेख्य योगदान रहने नै छ। मैले यहाँहरूसँग आग्रह गर्नुपर्ने अथवा अनुरोध गर्नुपर्ने कुरा के छ भने प्रस्तुत गरिएको विधेयक अहिले जुन कानुन बनाउनको लागि हामीले ल्याएका छौँ, यहाँ माननीयज्यूहरूले आफ्नो आफ्नो राय पनि राख्नुभएको छ, यो अलि ढिला भयो कि भन्ने पनि छ। निसन्देह त्यसमा कुनै बहस गरिरहनु पर्छ जस्तो मलाई पनि लाग्दैन, अलि ढिला भयो। राम्रो के हुन्थ्यो भने रूपान्तरित व्यवस्थापिका संसद भएको बेला कतिपय कानुनहरू हामीले निर्माण गर्न सकेको भए सायद अहिले कानुन निर्माण गर्ने सन्दर्भमा शङ्का उपशङ्काको स्थिति कम हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यतिखेर हामीले नै निर्माण गर्न सकिएन र गर्दा गर्दै जाँदा अहिले यो समयमा हामी यहाँ आइपुगेका छौँ। यसमा उठेका केही विषयहरूमा जस्तै हाम्रो संविधानले के परिकल्पना गरेको छ, म यो विधेयक र संविधानको जुन धाराहरू माननीयज्यूहरूले बताउनु भएको छ 231 235 धाराहरू र यो विधेयकलाई सँगै राखेर यहाँहरूले अध्ययन गरिदिनु भयो र त्यो अध्ययन गर्ने सन्दर्भमा संविधानसँग बाजिने गरी संविधानले दिएका अधिकारहरू सरकारको तर्फबाट अतिक्रमित हुने गरी आएका छन् भने त्यसलाई संसदको तर्फबाट यो संविधानसँग बाजिने भयो। संविधानले दिन खोजेका अधिकार पनि सरकारले चाहिँ अलि अङ्कुश लगाउन खोज्यो, त्यसले गर्दा यो प्रावधान यहाँ नराख्नु राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। अब यो विधेयक मात्रै हेरेर त्यो संविधानको व्यवस्था हेरिएन भने कता कता त्यसले अलिकति अन्यलता ल्याउँछ कि भन्ने विषयको बारेमा पनि हामी प्रष्ट हुन जरुरी छ। उदाहरणको लागि हाम्रो संविधानले के परिकल्पना गरेको छ भने कतिपय प्रावधान अनुरूप प्रदेश चाहिँ सञ्चालन भएन अथवा त्यो प्रदेश सञ्चालनको सन्दर्भमा गम्भीर ध्यानाकर्षण गराउनु पर्ने विषयहरू भयो, सचेत गराउँदाखेरि पनि त्यो सचेत भएन भने संविधान त प्रदेशको संसदलाई सचेत गराउने र विघटन गराउने प्रावधान पनि हाम्रो संविधानमा छ, त्यसको विधि प्रक्रिया आफ्ना ठाउँमा छँदैछ। तर हाम्रै संविधानले के परिकल्पना गरेको छैन भने स्थानीय तहमा निर्वाचित भएको नेतृत्व अथवा त्यो बडीलाई चाहिँ सचेत गराउने वा विघटन गराउने भन्ने खालको परिकल्पना हाम्रो संविधानले गरेको छैन। अब यसो गर्दाखेरि यो संविधानमा सङ्घले निर्देशन दिने कुरा पनि त्यो संविधानसँग अन्तर सम्बन्धित नै छ, यसले गर्दा तलका कुरा माथि अङ्कुश लागुन् त
तलका कुराबाट माथि अलि गाइडेड होस् भन्ने भावना त त्यो एकदम राम्रो हो, तर किन सङ्घ अलि तलभन्दा प्रभावी भयो भन्दा एउटा यो संवैधानिक व्यवस्था हो, दोस्रो संविधानसँग बाजिने गरी सङ्घले पनि कानुन बनाउन पाउँदैन, संविधान अनुकूल बनाएको सङ्घीय कानुनसँग बाजिने गरी प्रदेश र तल स्थानीय तहले पनि कानुन बनाउन पाउँदैन, बनायो भने बनाएको हदसम्म बाजिएको हदसम्म त्यो बदर हुन्छ। मानिलिउँ सङ्घले अहिले एउटा कानुन बनायो, त्यो कानुनको आधारमा तल प्रदेशहरूले पनि कानुन बनायो, भोलि सङ्घले चाहिँ आवश्यकताका आधारमा व्यावहारिक अनुभवका आधारमा त्यसलाई परिमार्जन गरेर नयाँ खालको ऐन भयो भने त्यो नयाँ ऐनका आधारमा तल प्रदेश र स्थानीय तहले पनि आफ्ना कानुनहरूलाई अपडेट गर्नुपर्ने खालको व्यवस्था पनि संविधानमा रहेकै छ। त्यसले गर्दा यो कसको कुन मातहतो भन्ने अर्थमा मैले व्याख्या गरिराखेको छैन कि सङ्घलाई, प्रदेशलाई र स्थानीय तहलाई संविधानले जे परिभाषित अधिकार दिएको छ त्यो क्षेत्राधिकारभित्र रहेर आफ्ना अधिकारहरूको प्रयोग गर्ने सन्दर्भमा सरकार चाहिँ अनुदार छैन। त्यो अनुरूप जाने कुराका लागि सरकार बहुत सकारात्मक छ, हामी त्यो ढङ्गले अगाडि चाहिँ जान सक्छौँ। त्यसले गर्दा यसमा मान्यज्यूहरूले राख्नुभएको कतिपय यसको संरचनामा प्रतिनिधित्व गराउने खालको सङ्गठनको यसको संरचना जुन छ यो एउटा कार्यकारी समिति भन्दा पनि यो यसको नामैबाट प्रष्ट हुन्छ कि यो समन्वयकारी बढी हो। समन्वयकारी बढी भएकोले प्रतिनिधित्व बेसी समावेशी सबै क्षेत्रको प्रतिनिधित्व होस् भन्ने जुन भावना छ मान्यज्यूहरूको त्योप्रति सरकार सकारात्मक नै छ। यसलाई अझ कसरी प्रभावकारी बनाउन सकिन्छ, कसरी समृद्ध बनाउन सकिन्छ? सामान्यतया अहिले अस्ति एकचोटि बैठक यसको बसेको थियो, अन्तर प्रदेश समन्वय परिषद भनेर पनि एउटा बैठक आयोजना भएको थियो र यो पहिलो बैठकमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको पहलमा हामीले प्रतिनिधित्व चाहिँ स्थानीय तहको अब नगरपालिका, गाउँपालिका र जिससस महासङ्घको तर्फबाट उहाँहरूको पनि प्रतिनिधित्व गराउँदाखेरि प्रदेशमा समानुपातिक हुने गरी, तर त्यो तिनवटा सङ्घबाट प्रतिनिधित्व गराइयो भने अलि व्यावहारिक हुन्छ कि भनेर यो प्रस्ताव गरिएको छ। योभन्दा नयाँ खालको मोडालिटीमा अझ समावेशी सबै क्षेत्रको प्रतिनिधित्व पनि हुने, यसो गर्दा अझ प्रभावकारी हुन्छ भन्ने खालको कुराको लागि चाहिँ त्यो कमिटीलाई समृद्ध गर्ने खालको कुरामा त्यति धेरै अप्ठ्यारो मान्नुपर्ने छैन भन्ने कुरा म राख्न चाहन्छु। र अरू धेरै कुरा हामीले यहाँ राख्ने कुराभन्दा पनि जति मान्यज्यूहरूले यो विषयमा छलफलमा भाग लिनुभयो, धारणाहरू राख्नुभयो, यसले भोलि संसदले यसलाई पूर्णता दिने खालको सन्दर्भमा छलफल गर्न र यसलाई पूर्णता बनाउने कुरामा पनि सहयोग नै पुग्नेछ। र सरकार संविधान र यो खालको परिपाटीभित्रबाट समन्वयको परिधिभित्र जुन हाम्रो संवैधानिक व्यवस्था छ त्यो व्यवस्थाभित्र यस्ता भावनाहरू र त्यसलाई पूर्ण बनाउने खालको क्रममा चाहिँ सरकार सकारात्मक रहेको बेहोरा म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। धरहरा टेलिभिजन।